हेर्नु साथीहरू, मैले अल्छी नगरिकन कौसीमा ग्रो ब्यागमा रोपेको साग यत्रो धेरै फल्यो। मैले गुन्द्रुक लगाउनेवाला छु। मैले चाहिँ लगाउँदिनँ, आमाले लगाउनुहुन्छ। मलाई त आउँदैन। हामीले खान त खाएको होइन, टिपेर खाएको। यो अलिकति खाने, अलिकति गुन्द्रुक लगाउने। ल ल ल ल ल, एक बाटा फल्यो। सानो यहाँ, गुड बोय। यहाँ र हामी साग टिप्ने। सानो नजाऊ है। साग अझै मल पुगेन कि अब झोलाको साग यस्तै त हो नि। कलिलै जस्तो छ यार। तर ठिकै छ, के गर्नु है, त्यो बजारको विषालु खानुभन्दा त झोलाकै खानु ठिक छ। के गर्ने, बजारमा किन्न गए बिख्लाको छ भन्छ। त्यही भएर आफ्नै बारीमा झोलामा फलाएको साग। तर कतिवटा चाहिँ फुल्न लागिसक्यो। यो चाहिँ फुल्न लागिसक्यो होइन। त्यही भएर यो चाहिँ उखाल्ने हो। यो चाहिँ अनि यसरी मर्काउने हो। चक्कु ल्याए जस्तो लाग्छ त यार। चक्कु त ल्याएको थिएँ। यो पनि उखाल्ने हो। के भएर उखाल्ने हो? त्यो फुल्न लाग्छ। यी डुकु आइसक्यो, अब फल्दैन। ल सब डुकु आइसक्यो कि। अब यति नै हो। खानु पर्दैन यो झोला पनि आलु पर्छ त भएन। के फल्छ हौ यो तिम्रो स्ट्रबेरी? के हो यो? मल पुग्यो भने यस्तो हुन्छ क्या साग। काउली बिज रोपेको दसवटा लिएको, एउटा यस्तो एउटा बाँच्यो। सबै मरेको। त्यो कहिले कहिले उखालेको बिरुवा दिएको थियो होला अनि त्यही भएर ऊ पर फुल फुलिरह। के फुल हो त्यो? सयपत्री हो कि के हो त्यो? खै छोरीले के किनेर ल्यायो थाहा छैन। यल्लो बोराको बिजो सजाई चलाउने मान्छे छैन। यस्तो पनि हुन्छ यो घन्टा फल्न त फल्या रहेछ है। जाडोमा ल म त गएँ। यो त झिक्दिनै पर्यो। सिलकोली भन्छौँ के अरे हामी त गाउँतिर। मिहिनेत त गर्न सक्छन्, फुर्सद छैन हाम्रो। सबै सिग्रा भइसक्यो। ड्रागन फ्रुट यसपालि फल्नु त फलेको, यसपालि फल्छ फल्दैन फेरि। सागहरू खाँदै गर्नु हो। यो परेवाले सबै उधिनेर रहेछ। यो छिटिसकेको जस्तो दिनदिनै खाऊ न हौ बरु। दिनदिनै मिठो हुँदैन। अब यो गुन्द्रुक लाउने छिपेको जति।
यो कान्छाले टेकेर सबै यस्तो ढुट्टो बनाइदिएको छ। सबै झिकिदिएको। सागको बिउ के पर्यो पछाडि जाने। माथि आउनुपर्ने, यो त सबै यस्तो पछाडि गएको छ। ल अब साग टिप्ने कार्यक्रम सिद्धिसक्यो। अब यो सागको चाहिँ गुन्द्रुक लगाउने, अलिकति खाने अलिकति गुन्द्रुक लगाउने। हेर्नु साथीहरू, मैले अल्छी नगरिकन कौसीमा ग्रो ब्यागमा रोपेको साग यत्रो धेरै फल्यो। मैले गुन्द्रुक लगाउनेवाला छु। मैले चाहिँ लगाउँदिनँ, आमाले लगाउनुहुन्छ, मलाई त आउँदैन। टिपेर खाएको, यो अलिकति खाने अलिकति गुन्द्रुक लगाउने। ल एक बाटा फल्यो।